नमस्कार सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ. हामीले केही क्षणअघि तपाईँहरूलाई विशेष त रिनक-रङ्गली राजमार्गमा भएको आर्मी दुर्घटना जुन छ वाहन दुर्घटना यसबारे जानकारी लिएर आएका छौँ र हामीले विस्तृत इन्फर्मेसन एसपी पाक्योङबाट पाएका छौँ जो यस प्रकार छ. सिक्किमको रिनक-रङ्गली राज्य राजमार्गमा भएको एउटा दुर्घटनामा भारतीय सेनाका चारजना सैनिकहरूको मृत्यु भएको छ. दुर्घटनामा परेको गाडी पेदुङ पश्चिम बङ्गालबाट जुलुक तर्फ जाँदै थियो. गाडी लगभग 700 देखि 800 फिट तल भिरबाट खस्न पुगेको छ. उक्त दुर्घटना भर्टिकल भिर दलपचन्द डाँडा नजिक भएको हो. दुर्घटनामा ज्यान गुमाउने सेनाका कर्मचारीहरूको विवरण यस प्रकार छ. चालक सिपाही प्रदीप पटेल मध्यप्रदेश निवासी, सिएफएन डब्लु पिटर इम्फाल निवासी, नायक गुरसेव सिंह हरियाणा निवासी, सुबेदर के थाङ्गापाण्डी तामिलनाडु निवासी. उक्त सबै मृत सैनिकहरू भारतीय सेनाको बिनागुरी पश्चिम बङ्गालस्थित इएमसी इकाइसँग सम्बन्धित थिए. यस दुर्घटनाले सम्पूर्ण सैनिक परिवार र उनीहरूको साथीभाइहरूलाई स्तब्ध बनाएको छ. दुर्घटनाको कारण र थप जानकारीको लागि इन्भेस्टिगेसन जारी रहेको जानकारी एसपी पाक्योङ कर्मघ्याम्छु भुटियाले सिक्किम क्रोनिकललाई दिनुभएको छ. अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल.